बेस्ट फूड बेकरी सेल्स बिस्कुट टु फूड डिस्ट्रिब्युटर्स। बेस्ट फूड बेकरी भन्ने छ एउटा, जसले चाहिँ फूड डिस्ट्रिब्युटरहरूलाई आफ्ना बिस्कुटहरू बिक्री गर्ने गर्छ अरे। All costs are classified as either manufacturing or marketing. सबै कस्टहरूलाई म्यानुफ्याक्चरिङ अथवा मार्केटिङको रूपमा यसलाई क्लासिफाइड गरिएको छ। एन्ड हुनु पर्यो त्यहाँ। बेस्ट फूड प्रिपेयर्स मन्थली बजेट। बेस्ट फूडले मन्थली बजेट प्रिपेयर गरेको छ अरे। The budgeted income statement for the month of March is as follows. मार्चको इन्कम स्टेटमेन्ट यसको बजेटेड यस्तो छ अरे। सेल्स रेभेन्यू 1000 प्याकेट्स एट द रेट रुपिज 100, 1 लाख। 1000 प्याकेट उसले बिस्कुट बेच्ने हो, कतिमा? 100 रुपियाँमा। लेस भेरिएबल कस्टमा म्यानुफ्याक्चरिङ कस्ट 40 को दरले 40,000, 1000 युनिट तपाईँको प्रोडक्सन युनिट छ। अनि मार्केटिङ एट द रेट 15 को दरले 15,000 भयो। टोटल भेरिएबल कस्ट 55,000। अनि त्यसलाई सेल्सबाट घटाउनु भयो भने कन्ट्रिब्युसन मार्जिन 45,000। लेस फिक्स कस्टमा म्यानुफ्याक्चरिङ फिक्स कस्ट तपाईँको 20,000, मार्केटिङ फिक्स कस्ट 10,000 गरेर 30,000 लाई पनि घटाउनु भयो भने अपरेटिङ इन्कम तपाईँको 15,000 यसले बजेटमा दियो। अब भन्यो बेस्ट हैज क्यापेसिटी टु प्रोड्युस 1500 प्याकेट्स पर मन्थ। हेर्नुस् है, यसले एट प्रेजेन्टली कतिले उत्पादन गरेको रहेछ? 1000 प्याकेट माथि इन्कम स्टेटमेन्टमा दिएको छ। तर यसको क्यापेसिटी टु प्रोड्युस भनेको उत्पादन गर्न सक्ने क्षमता भनेको प्रति महिना 1500 प्याकेट रहेछ। भनेको अझै एक्सेस क्यापेसिटी यसले अझै 520 प्याकेट बिस्कुट अझै उत्पादन गर्न सक्छ एक्जिस्टिङ क्यापेसिटी भित्रै। The relevant range in which the monthly fixed costs will be fixed from 500 to 1500 प्याकेट पर month। भनेको फिक्स कस्ट तपाईको 500 देखि 1500 प्याकेट सम्म भनेको नर्मल क्यापेसिटी लेभल सम्म चेन्ज रहँदैन, त्यही नै रहन्छ भन्यो। अनि अ न्यू कस्टमर अप्रोच बेस्ट टु बाई अ 200 प्याकेट एट 55 पर प्याकेट फर क्याश। एउटा कस्टमर आइदियो। अब यो बेस्ट बेकरी भन्ने कम्पनीको लागि, बेकरीको लागि एउटा नयाँ कस्टमर आयो। उसले के भन्यो भने 200 प्याकेट चाहियो, 55 रुपियाँ पर प्याकेट अनि क्याश दिन्छु भन्यो। अब उसले हेर्नुस् त माथि कतिमा बेचिरहेको थियो? 1000 प्याकेट उत्पादन गरेर 100 मा बेचिरहेको हो मार्केटमा डिस्ट्रिब्युटरहरूलाई। एउटा कस्टमर आयो क्याशमा, मलाई 200 प्याकेट चाहियो तर सेलिङ प्राइस 55 हुनु पर्यो भन्यो यसले। अब तपाईले 100 मा बेचिरहेको चिजले 200 मा मागेको छ, क्याश हो फेरि। के गर्नुहुन्छ यसको डिसिजन यसले सोध्यो होला। द कस्टमर डज नट रिक्वायर एडिसनल मार्केटिङ इफर्ट। तर यो कस्टमरलाई हामीले कुनै मार्केटिङ इफर्ट गर्नु पर्दैन भनेको यसको लागि हामीलाई मार्केटिङ एक्सपेन्सेसहरु लाग्दैन भन्न खोजेको। एडिसनल म्यानुफ्याक्चरिङ कस्ट अफ 2000 फर स्पेशल प्याकिङ। अब यो 200 प्याकेट जुन यसले मागेको छ यसको लागि स्पेशल प्याकिङ गर्नुपर्छ, जसको लागि एडिसनल म्यानुफ्याक्चरिङ कस्ट तपाईको 2000 लाग्छ अरे। टोटलमा दियो, टोटल 200 प्याकेट्सको लागि 2000 तपाईलाई टोटलमा एडिसनल कस्ट लाग्छ। बेस्ट बिलिभ दैट दिस वन इज वन टाइम स्पेशल अफर। यो भनेको के हो त भन्दा तपाईको एक पटकको लागि मात्र आएको स्पेशल अफर हो भनेर यो बेस्ट फूड बेकरीलाई थाहा छ। रिक्वायर्डमा भन्यो इफ 200 प्याकेट्स अर्डर फ्रम कस्टमर इज एक्सेप्टेड। यदि तपाईले यो 200 प्याकेट जुन 55 मा उले मागेको छ यसलाई एक्सेप्ट गर्नुहुन्छ भने हाउ मच विल अपरेटिङ इन्कम इन्क्रिज अर डिक्रिज। तपाईको अपरेटिङ इन्कम माथि हेर्नु त कति दिएको छ एट प्रेजेन्टली 15,000। सेल्सबाट भेरिएबल कस्ट र फिक्स्ड कस्ट घटाउँदा यसले अपरेटिङ इन्कम 15,000 अहिले एट प्रेजेन्टली छ। अब यो 200 प्याकेट जुन कस्टमर न्यू कस्टमरले 55 मा माग्यो यसलाई एक्सेप्ट गर्यो भने तपाईको अपरेटिङ इन्कम बढ्छ या घट्छ भनेर यसले सोध्यो। एकदम व्यावहारिक क्वेशन छ। अब यसलाई हामीले गर्नु पर्यो। यसलाई हामीले दुई तरिकाले गर्न सक्छौं। यस्तो टाइपको क्वेशन हामीले फेरि नेक्स्ट च्याप्टरमा पनि पढ्छौं स्पेशल अफर अन्तर्गत। अब यसलाई के गर्न सक्छौं भने एउटा कम्पेरेटिभ इन्कम स्टेटमेन्ट बनाउन सक्छौं। कम्पेरेटिभ इन्कम स्टेटमेन्ट भनेको एट प्रेजेन्ट भनेको बिफोर अफर र आफ्टर अफरको, अफर अघि र अफर पछिको इन्कम स्टेटमेन्ट बनाउन सक्छौं। अफर अघिको इन्कम स्टेटमेन्ट भनेको त्यही क्वेशनमै दिएको इन्कम स्टेटमेन्ट भयो जसमा अपरेटिङ प्रॉफिट तपाईको 15,000 आछ। अनि आफ्टर अफर भनेको तपाईको अब 1000 युनिट तपाईले 100 मा बेच्नुहुन्छ प्लस 200 युनिट 55 मा बेच्नुहुन्छ गरेर त्यही अनुसार कुन कुन कस्ट इन्क्लुड हुन्छ कुन कुन कस्ट इन्क्लुड हुँदैन
आफ्टर अफर पछि त्यसरी बनाउन पनि सक्नुहुन्छ। होइन त्यसो नगरेर तपाईले डाइरेक्ट एट प्रेजेन्टली 15,000 तपाईको इन्कम हो, तपाईले यो 200 प्याकेट्सलाई अफर लिनुभयो भने, एक्सेप्ट गर्नुभयो भने, यसलाई बेच्नुभयो भने तपाईको यसको मात्रै इन्कम स्टेटमेन्ट बनाएर पनि तपाईले एन्सर दिन सक्नुहुन्छ। यसको मात्रै अफर लिँदाखेरि यसलाई मात्रै सेल, यो मात्रै सेलको कारणले एट प्रेजेन्टली 50,000 पर्फेक्ट थियो भने यो मात्रै सेलको कारणले इन्कम घट्छ कि बढ्छ भनेर हेर्न पनि सक्नुहुन्छ। अब यस्तो डाटाको तपाईले कुनै गिभन लेखिराख्नु पर्दैन, डाइरेक्ट गर्न सक्नुहुन्छ। एनालाइसिस अफ स्पेशल अफर भनेर लेख्नुस्। एनालाइसिस अफ स्पेशल अफर। ल डिटेल्स अनि तपाईको अमाउन्ट आर्यस हामीले अफरतिर 200 को मात्र हेर्दैछौँ। तपाईको सेल्स कति हुने भयो, इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। 200 युनिट कतिमा बेच्नुहुन्छ, 55 मा कति हुने भयो, 55 200 55 110 11,000 11,000 कस्ट आयो एउटा। लेस इन्क्रिमेन्टल कस्ट। अब हेर्नुस् त, यो 200 प्याकेट बिस्कुट बनाउन के एक्सपेन्सेसहरु हाम्रो इन्क्लुड होला त्यहाँ दिएको इन्कम स्टेटमेन्ट मध्ये कुन कुन कस्ट लाग्ला हेर्नु पर्यो। म्यानुफ्याक्चरिङ कस्ट भनेको छ त्यहाँ, पहिला लेस भेरिएबल कस्टमा क्वेशन भयो नि त। म्यानुफ्याक्चरिङ कस्ट कतिको दरले भनेको छ, 40 को दरले। त्यो लाग्ला कि नलाग्ला यसलाई, लाग्छ। ल म्यानुफ्याक्चरिङ कस्टमा ₹40 कति हुने भयो, 200 × 40 गर्दा 8,000 8,000। अनि त्यहीको इन्कम स्टेटमेन्ट हेर्नुस्। त्यसपछि मार्केटिङ कस्ट ₹15 भनेर उले 1000 × 15 गरेर 15,000 राखेको छ। यहाँ लाग्छ कि नलाग्ला, लाग्दैन, किनभने क्वेशनले क्लियर भनेको छ एडिसनल कहाँनिर भनेको छ द कस्टमर डज नट रिक्वायर एडिसनल मार्केटिङ इफोर्ट। यस्तो अफरमा हामीले उसले सिधै अर्डर गर्यो भने यसलाई हामीले कुनै मार्केटिङ इफोर्ट गरिराख्नु पर्दैन। भनेपछि यो मार्केटिङ एक्सपेन्सेस राख्नु परेन। त्यहाँको खर्च हेर्नुस् है, म्यानुफ्याक्चरिङ राखियो, मार्केटिङ राख्नु परेन। अनि फिक्स कस्टतिर म्यानुफ्याक्चरिङमा 20,000 छ, मार्केटिङमा 10,000 छ, यो राख्नु पर्ला कि नपर्ला, फिक्स त पर्यो होला सर, पर्यो पर्दैन, कोही पर्यो कोही पर्दैन, के भनौँ मैले। ल पर्यो भनेको कारण दिनु त। फिक्स कस्ट भएपछि त जसरी नि लाग्यो नि त सर, त्यो त जसरी नि लाग्यो भनेपछि राख्नु पर्यो यहाँ। हजुर, पर्दैन भन्नेले भन्नु त। त्यो पहिला लागिसकेर लाग्दैन जस्तो लाग्छ मलाई। ठिक छ, एकदम राम्रो कुरा हो। अब हेर्नुस् है, तपाईले एट प्रेजेन्टली कति 1000 बिस्कुट उत्पादन गरिरहनु भएको छ हो। त्यसमा तपाईको फिक्स कस्ट कति लाग्थ्यो हेर्नु त, दुईटा जोड्दा 30,000 फिक्स कस्ट लागेको थियो। तपाईको नर्मल क्यापेसिटी कति हो, 1500 हो। अब 200 प्याकेट तपाईको अर्डर आयो भने 1500 सम्म त फिक्स कस्ट इन्क्रिज हुँदैन नि त। तपाईले 200 प्याकेट अर्डर लिनुस् या नलिनुस् तपाईको फिक्स कस्ट त यही हो। तपाईले यो अर्डर नलिए पनि तपाईको फिक्स कस्ट 30 लाख लागिरहेको हुन्छ। तपाईको यो अर्डर लिए पनि फिक्स कस्ट तपाईको 30 लाख। अर्डर लिएको कारणले कस्ट इन्क्रिज हुन्छ त, हुँदैन। यस्तो कस्टलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ है। डिसिजनमा इरिलेभेन्ट हुन्छ, यो रिलेभेन्ट छैन, डिसिजनसँग रिलेभेन्ट छैन, डाइरेक्ट लाग्छ।
यो अर्डर लिएको कारणले कस्टमा चेन्जेस आउँछ भने त्यस्तोलाई हामीले रिलेभेन्ट कस्ट भन्छौँ। कस्टमा कुनै चेन्जेस आउँदैन भने त्यसलाई इरिलेभेन्ट कस्ट भन्छौँ। भनेपछि फिक्स कस्ट यहाँ लागेन, यसरी बुझ्नु पर्यो है। मेटेरियल कस्ट भने लाग्यो, अनि मार्केटिङ कस्ट यस्तो स्पेशल अफरमा जेनरल मार्केटिङ कस्ट लाग्दैन है। मार्केटिङ कस्ट क्वेसनले लाग्दैन जो भन्यो, नभने पनि हामीले लाग्दैन भनेर मान्नुपर्छ। अनि गएर तपाईको फिक्स कस्टहरु झन् लाग्ने कुरै भएन। तपाईको नर्मल क्यापेसिटी लेभल भयो भने बल्ल फिक्स कस्ट इन्क्रिज हुने हो। तपाई नर्मल क्यापेसिटी भित्रै हुनुहुन्छ, 1500 तपाईको नर्मल क्यापेसिटी हो, एट प्रेजेन्टली 1000 गरिरहनु भएको थियो, अब 200 को अर्डर आयो भने फिक्स कस्ट यही नै हो, यो इरिलेभेन्ट कस्ट भयो। त्यसपछि तपाईले क्वेशनलाई भनेको छ, तपाईलाई क्वेशनले भनेको छ एडिशनल मैन्युफैक्चरिंग कस्ट अफ 2000 फर स्पेशल पैकिंग विल बी रिक्वायर्ड। ल भनेपछि एडिशनल मैन्युफैक्चरिंग कस्ट यसको लाग्छ। कति त 2000 टोटलमा दियो कि डाइरेक्ट, अरु कुनै पनि कस्ट हामीसँग छैन। 10000 भयो, यो टोटल कस्ट भयो। निकाल्नुस् अपरेटिङ इन्कम कति आयो 1000। 200 अर्डर लिनुभयो भने यो 200 बिस्कुट 55 मा जुन कस्टमरले मागेको छ त्यो अर्डर लिनुभयो भने तपाईको इन्कम कतिले बढ्ने रहेछ 1000 ले। एट प्रेजेन्टली तपाईको कति थियो 15000 त्यहाँ अपरेटिङ इन्कम भनेर क्वेशनमा दिएको थियो, त्यसमा प्लस 1000 हुने भयो। भनेपछि यो अर्डर एक्सेप्ट गर्ने कि नगर्ने? एक्सेप्ट गर्नु पर्यो है। Here if Best Bakery accept the order, the operating income will increase by rupees 1000. Therefore, the order should be accepted. हामीले खाली 200 पिस जुन एक्स्ट्रा अर्डर थियो, अर्डरको मात्र इन्कम स्टेटमेन्टमा राखेको 200 × 55 को दरले 11000 भयो। मैन्युफैक्चरिंग कस्ट यो बिस्कुटको लागि 40 को दरले लगाइरहेको थियो भने यो 200 लाई पनि लाग्छ 8000 भयो। अनि तपाईको यसलाई मार्केटिङ कस्ट लाग्दैन भन्यो। फिक्स कस्ट तपाईको नर्मल क्यापेसिटी लेभल भित्रमा कुनै चेन्जेस आउँदैन। तपाईले अर्डर लिए पनि लाग्छ नलिए पनि लाग्छ, जसले गर्दा हामीले यहाँ राख्नुपर्ने एक्स्ट्रा कस्ट होइन त्यो, त्यसकारणले त्यसलाई राखिएन। तर एडिशनल पैकिङ कस्ट 2000 लाग्छ भने टोटल कस्ट 10000 भयो। 11000 10000 घटाउँदा तपाईको नेट इन्कम अपरेटिङ इन्कम भने अपरेटिङ इन्कम तपाईको 1000 भयो। भनेपछि एडिशनल अपरेटिङ इन्कम 1000। पहिला 15000 थियो तपाईको क्वेशनमा, 1000 ले बढेर 16000 हुने भयो। त्यसकारण यो अर्डर हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने यो क्वेशन थियो। यो तपाईको थियो प्रब्लम 1। अब प्रब्लम अर्को तरिका भनेको म अर्को च्याप्टरमा पढाउँला। जस्तो बिफोर स्पेशल अफर भनेर त इन्कम स्टेटमेन्ट यहाँ राख्नुहुन्छ, बुझ्नुभयो त। सेल्स भनेर 1000 युनिट इन्टु 100 त्यहाँ इन्कम स्टेटमेन्ट भएको यहाँ राख्नुहुन्छ, बिफोर अफर आफ्टर अफर भनेर। अनि त्यो 1000 इन्टु 100 यहाँ, अनि यतातिर कति 1000 इन्टु 100 अनि 200 इन्टु 55 गरेर राख्नुहुन्छ। अनि म्यानुफ्याक्चरिङ कस्टमा त्यो 1000 लाई पनि 40 को दर लायो, यता 1200 लाई पनि 40 को दरले लायो। अनि मार्केटिङ कस्ट यहाँ अफरमा राख्नुहुन्छ, विदाउट अफरमा राख्नुहुन्न। अनि तपाईको फिक्स कस्ट यतातिर राख्नुहुन्छ, यता पनि राख्नु पर्यो, दुईतिरै राख्नु पर्यो। फेरि टोटलमा गर्नुहुन्छ भने कि दुईतिरै इरेलेभेन्ट भनेर हटाउनु पर्यो। अब त्यो गर्न पाइदैन, दुईतिरै राख्नुपर्छ। त्यो गर्दाखेरि तपाईँ अनि एडिशनल म्यानुफ्याक्चरिङ कस्ट प्याकिङ भनेर बिफोर अफरमा राख्नुहुन्न, यता मात्रै राख्नुहुन्छ गर्दा यही ठ्याक्कै 1000 को डिफरेन्स आउँछ। अथवा यहाँ 15000 आउँछ, यहाँ 16000 आउँछ।
बिफोर अफरमा 15,000 त्यहीको जे छ त्यही आउने भयो, त्यही सार्ने हो। अनि आफ्टर अफरमा तपाईँको 16,000 आउँछ, जसले गर्दा अफर लिइसकेपछि तपाईँको लिनुभन्दा अगाडि भन्दा अफर लिइसकेपछि 1,000 ले बढी आयो, जसले गर्दा अफर एक्सेप्ट गर्नुपर्छ भनेर तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यस्ता क्वेसनहरू टर्मै आउँछ अर्को युनिटमा। सर हजुर, यो सेल्स 200 को तल लेस के गरेको थियौँ हामीले? म्यानुफ्याक्चरिङ कस्ट होइन, त्योभन्दा माथि लेस के गरेको थियौँ? इन ओभरमेन्ट के थियो? इन्क्रिमेन्टल कस्ट, इन्क्रिमेन्टल थियो। ए इन्क्रिमेन्टल, एडिसनल कस्ट एउटै हो। हुन्छ सर, हुन्छ। प्रब्लम 2 हेर्नुस्, टार्गेट कस्टिङको छ। यो द फलोइङ इन्फर्मेसन आर कस्तो किन यस्तो भएको थियो उसको बारेमा बताइदिनु न। कस्तो अरे? फिक्स कस्टमा छ नि म्यानुफ्याक्चरिङ र मार्केटिङ भनेर हामीले फिक्स म्यानुफ्याक्चरिङ फिक्स कस्ट पनि देखाएनौँ होइन, मार्केटिङ देखाएन, कसरी हिसाब गरेको? यस्तो हुन्छ के, तपाईको अहिले एट प्रेजेन्टली कति उत्पादन गर्नु भएको? अहिले 200। ल तपाईको आफ्नै पावरटी फ्याक्ट्री छ सम्झनुस् है। हजुर, 1000 युनिट हो तपाईले अहिले उत्पादन गरेको। क्वेसनमा हेर्नुस्, एट प्रेजेन्टली 1000 युनिट हो। कतिमा बेच्नु भएको थियो? बर्गाट एरियामा तपाईले 1,100 मा बेच्नु भएको थियो। 1000 युनिट उत्पादन गरेर 100 मा बेच्नु भएको थियो है। त्यसको लागि तपाईसित मेसिन थियो, इक्विपमेन्ट थियो, घर भाडा थियो, दुनियादारी थियो है। त्यसको लागि भेरिएबल कस्टमा मेटेरियल लेबर यताउता फ्याक्ट्री मेटेरियल लेबरहरू गर्दाखेरि तपाईको ती भनेको म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ भित्र पर्यो। अनि तपाईले उत्पादन गर्न सक्ने क्षमता, तपाईको त्यो मेसिन अहिले एट प्रेजेन्टली भएको सबै क्यापासिटी अनुसार तपाईले उत्पादन गर्न सक्ने 1500 युनिट हो भनेको छ क्वेसनले है। भुताबाट एउटा कस्टमरले अर्डर गरे 200 प्याकेट चाहियो भनेर 55 मा चाहियो भन्थ्यो। अब त्यो अर्डर लिने कि नलिने भन्दाखेरि अब सिधै अर्डर आयो, तपाईले केही मार्केटिङ एक्सर्साइज गर्नुपर्छ उसको लागि? पर्दैन। भनेपछि त अर्डर लिएको कारणले मार्केटिङ कस्ट लागेन, त्यही भएर राख्नु परेन। अनि यदि 600 भएको भएदेखि चाहिँ त्यसको हिसाब गर्नु पर्छ सर? 1500 सम्म अझै 500 भनेको भए पनि तपाईको फिक्स कस्ट लाग्थेन, त्यही नै हुन्थ्यो। तर 600 भनिदिएको भए तपाईको फेरि फिक्स कस्ट पनि बढ्छ। अब के रेटमा बढ्छ भन्ने कुरा क्वेसनले भन्नु पर्यो, नै पनि त्यही भएको रेसियो अनुसार 1500 मा यति लाग्छ भने अब 1000 एक्स्ट्रा 100 लाई कति लाग्छ त्यो कम्बिनेसनमा तपाईले पाड्नु पर्ने पनि हुन सक्छ। अब यहाँनिर के थियो भन्दाखेरि तपाईको 1000 उत्पादन गरिरहनु भएको क्यापासिटी 1500 हो, 200 को अर्डर आयो। 200 अर्डर आउँदा त 200 ले मात्रै तपाईको प्रफिट बढाउँछ कि घटाउँछ? त्यसलाई मात्रै। त्यसबाट रेभेन्यू कति आयो भन्दा 200 × 55 ले आयो भने त्यसको लागि कति खर्च लाग्यो भन्दाखेरि 200 × 40 को दरले तपाईको म्यानुफ्याक्चरिङ लायो अनि 2000 रुपैयाँ एक्स्ट्रा प्याकिङको लागि लायो। अरु कस्ट फिक्स कस्टहरु, अरु मार्केटिङ कस्टहरु त तपाईको अर्डर लिए पनि लाग्ने हो, नलिए पनि लाग्ने हो भने त एक्स्ट्रा कस्ट त होइन। तपाईको भुताको कस्टमरलाई दिनको लागि तपाईले एक्स्ट्रा फिक्स कस्ट थप्नु पर्यो र परेन भनेपछि त हामी एडिसनल इन्कम स्टेटमेन्ट बनाउँछौँ, एडिसनल अपरेटिङ प्रफिट निकाल्न गइरहेको छौँ। त्यो कारणले ती कस्टहरु इरिलेभेन्ट भए तिनीहरुलाई हामीले यहाँ राख्दैनौं। इरिलेभेन्ट कस्ट र यो कुन राख्ने कुन नराख्ने केसहरु हामी अर्को युनिटमा एकदमै डिटेलमा जान्छौँ। त्यही तपाईहरुलाई दाँतबाट पसिना निकाल्ने हिसाब छन्, मेक अर बाई छ, स्पेशल अफर छ, ड्रप कन्टिन्यू छ, तताउँछ दिमाग त्यहाँ है। यसले त के तताउँछ। ल प्रब्लम 2 तिर The following information are provided to you भन्यो। Expected market price ₹20। क्वेशन नम्बर 2 पढ्दै गएमा expected market price ₹20 हेर्नुस् है के दियो। मार्केट प्राइस भनेर तपाईलाई ₹20 दियो चाहिँ मार्केट प्राइस। अनि एक्सपेक्टेड सेल्स युनिट भनेर तपाईलाई दियो, सबै एक्सपेक्टेड हो। 1 लाख युनिट। अनि टार्गेट प्रॉफिट भनेर दियो। टार्गेट प्रॉफिट is equal to 15% of sales. Required aim target cost is equal to what?
अब हेर्नुस् यो क्वेशनले के भन्न खोजेको भने तपाईको एक्सपेक्टेड मार्केट प्राइस 20 छ मार्केटमा तपाईको प्रोडक्ट लिएर जानुहुन्छ न्यू प्रोडक्ट हो तपाईको न्यू प्रोडक्ट हो मार्केटमा तपाईको यो प्रोडक्टलाई 20 रुपैयाँमा बेच्न सकिन्छ भनेर तपाईले एनालाइसिसबाट कहीं स्पेशलिस्टहरुबाट कहीँबाट थाहा पाउनु भयो सेल्स युनिट तपाईले 1 लाख युनिट सेल्स गर्न खोज्दै हुनुहुन्छ टार्गेट प्रॉफिट तपाईको सेल्स को 15% तपाईलाई प्रॉफिट चाहिएको भने त तपाईको टार्गेट कस्ट कति हो त्यो निकाल्न खोजिरहेको छ टार्गेट कस्टिङमा मैले हिजो थ्योरी पढाएको थिएँ टार्गेट कस्टिङमा के गरिन्छ भन्दा सेल्सबाट प्रॉफिट एक्सपेक्टेड प्रॉफिट घटाएर हामीले टार्गेट कस्ट निकाल्नु पर्छ किनभने तपाईलाई एक्सपेक्टेड मार्केट प्राइस थाहा हुन्छ अनि तपाईले त्यसअनुसार तपाईको एक्सपेक्टेड सेल्स भोल्युम कति हुन्छ त्यो निकाल्नुहुन्छ अनि त्यसबाट तपाईको एक्सपेक्टेड प्रॉफिट तपाईले प्रॉफिट कति लिने हो त्यो अनुसार तपाईले त्यो घटाउनुहुन्छ जस्तै मैले हिजो भनिरहेको थिएँ 80 रुपैयाँको प्रोडक्टमा 80 रुपैयाँ एक्सपेक्टेड सेलिङ प्राइस भएको प्रोडक्टमा तपाईले 30 रुपैयाँ तपाईले नाफा लिने भन्नु भएको छ भने तपाईको यो टार्गेट कस्ट कति भयो त 50 अब तपाईले त्यो प्रोडक्टको कस्ट एस्टिमेसन गर्नुहुन्छ कस्ट एस्टिमेसन गर्दा तपाईको कस्ट ठ्याक्कै 50 आयो भने तपाईको टार्गेट कस्ट र यो फिजिबल कस्ट यो तपाईको स्टडी गरेर आएको त्यो कस्ट तपाईको डाटा अनुसार आएको कस्टलाई हामीले फिजिबल कस्ट भन्छौं टार्गेट कस्ट भनेको सेल्सबाट प्रॉफिट घटाउँदा आउने कस्टलाई हामीले टार्गेट कस्ट भन्छौं अब यो टार्गेट कस्ट र फिजिबल कस्ट इक्वल हुँदा हामीले यो प्रोडक्ट लन्च गर्न सक्छौं मार्केटमा लिएर जान सक्छौं किन एक्सपेक्टेड मार्केट प्राइस पनि मिट गर्छ तपाई टार्गेट प्रॉफिट मिट गर्छ तर यस्तो बेलामा तपाईको टार्गेट कस्ट यहाँ 40 यो त 50 टार्गेट कस्ट नै हो तपाईको फिजिबल कस्ट प्रोडक्सन गर्दै जाँदा तपाईले कस्ट रिडक्सनका टेक्निकहरु अपनाउँदै जाँदा कस्ट मिनिमाइजेसन गर्दै गर्दै जाँदा 40 मै तयार हुने भयो भने तपाई झन बढी प्रॉफिटमा जान सक्नुहुने भयो यो प्रोडक्ट पनि लन्च गर्नुहुन्छ तर तपाईको कस्ट 60 लाग्ने देखियो भने टार्गेट कस्ट कति हो 50 60 हो भने के गर्नुहुन्छ त तपाईले अब 30 मार्जिन खान पाउनुहुन्छ पाउनुहुन्न भनेको यो बेलामा तपाईले यो प्रोडक्टलाई लन्च गर्नुहुन्न या त कम मार्जिनमा जानुहुन्छ जम्मा 20 रुपैयाँ मार्जिनमा जानुहुन्छ या तपाईले अब यो 60 लाई कसरी हुन्छ 50 मा झार्ने भने कस्ट रिडक्सनका टेक्निकहरु अप्लाई गरेर अन्य तरिकाले प्रोडक्टलाई मोडिफाइड गरेर तपाई फेरि रिलन्च गर्न पनि सक्नुहुन्छ त्यो खाले क्वेशन यो हो अब टार्गेट कस्ट निकालौं स्टेटमेन्ट अफ टार्गेट कस्ट सेल्स कति हो 1 लाख युनिट at the rate rupees 20 कति भयो 20 लाख लेस टार्गेट प्रॉफिट 15% on sales यसैको 15% कति हुन्छ 15 गुणा 30 3 लाख टार्गेट कस्ट 17 लाख यही हो तपाईको टार्गेट कस्ट आइसक्यो सल्युसन तपाईलाई सोधेको सिर्फ टार्गेट कस्ट हो एक्सपेक्टेड मार्केट सेल्स भ्यालुबाट एक्सपेक्टेड अथवा एक्सपेक्टेड सेल्स भ्यालुबाट टार्गेट प्रॉफिट घटाउँदा तपाईको टार्गेट कस्ट आउँछ भन्नुको अर्थ यो 1 लाख युनिट तपाईले 20 रुपैयाँ एक्सपेक्टेड मार्केट प्राइसमा जाँदै हुनुहुन्छ र तपाईलाई त्यही सेल्सको 50% तपाईलाई टार्गेट प्रॉफिट चाहिएको छ भने तपाईको त्यो प्रोडक्टको टोटल कस्ट 17 लाख वा त्यो भन्दा कम हुनुपर्छ यो भन्दा बढी भइदियो भने तपाई यो प्रोडक्ट लन्च गर्नुहुन्न वा मोडिफाइड गरेर जानुहुन्छ कस्ट रिडक्सनका टेक्निक अपनाएर कसरी हुन्छ यो भन्दा कममा अथवा यतिमा तपाईले त्यो प्रोडक्ट बनाउने सोच्नुहुन्छ यो थियो तपाईको प्रब्लम 2 को ए 2 को बी मा के भन्नु हेर्नुस् if the current feasible cost for producing the product is 18 lakh and say if the current feasible cost for producing the product is rupees 18 lakh should the company introduce the product one
should the product be introduced? भन्नुस् त के हुन्छ डिसिजन यसमा? डिसिजन सोध्या त। If the current feasible cost for producing the product is 18 lakh, should the company introduce the product? यो प्रोडक्टलाई कम्पनीले मार्केटमा लानु हुन्छ कि हुँदैन? हुँदैन। किनभने यो प्रोडक्टको टार्गेट कस्ट तपाईको 17 लाख हो। 17 लाख वा सो भन्दा कम कस्टमा तपाई उत्पादन गर्न सक्नुभयो, फिजिबिलिटी स्टडी गर्नुभयो, त्यो प्रोडक्टमा लेबर मटेरियल माथि लाग्ला, लेबर माथि लाग्ला, म्यानुफ्याक्चरिङका फिक्स म्यानुफ्याक्चर माथि लाग्ला, अन्य ओभरहेडहरु यति लाग्ला, तपाईको एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसनका कस्टहरु यति लाग्ला भन्दै जाँदाखेरि तपाईको टोटल कस्ट 18 लाख देखियो। फिजिबल कस्ट भनेको 18 लाख देखियो भने तपाईले के गर्नु पर्यो भन्दा फिजिबल कस्ट टार्गेट कस्ट भन्दा कम हुनुपर्छ अनि मात्र तपाई लन्च गर्न सक्नुहुन्छ। होइन भने तपाईले कस्ट रिडक्सन टेक्निकहरु अपनाउने हो, यसलाई मोडिफाइड गर्ने हो, कसरी हुन्छ कस्ट घटाउने अनि बल्ल लन्च गर्ने हो। यो केसमा 18 लाख फिजिबल कस्ट छ भने हामी इन्ट्रोड्युस गर्न सक्दैनौं। त्यही कुरा लेख्दिनु पर्यो। सिन्स द feasible cost is greater than target cost, the company should not introduce the product. यति भए पुग्यो। यसले इन्ट्रोड्युस गर्नु हुँदैन भनेर लेखियो। अथवा अझै थप्न मन छ भने यसले चाहिँ कस्ट रिडक्सन टेक्निक अपनाएर यो प्रोडक्टलाई 17 लाख वा सो भन्दा कममा गएपछि मात्रै रिलन्च गर्न सक्छ। यसमा त्यसले उले चाहिँ प्रोडक्टलाई मोडिफाइड गर्न सक्यो, केही मोडिफिकेसन गर्न सक्छ भनेर हामी लेख्न सक्छौं। यो थियो तपाईको प्रब्लम 2। अब सिमिलर नेचरको क्वेशन 3 छ, हेरौँ के भन्छ। के छ यहाँ नबुझेको? फिजिबल कस्ट भनेको तपाईको टार्गेट कस्ट भन्दा कम हुनु पर्यो अनि बल्ल तपाई लन्च गर्न सक्नुहुन्छ। अनि टार्गेट कस्ट कसरी निर्धारण गर्छ त? टार्गेट कस्ट भनेको सेल्सबाट प्रॉफिट घटाउने, एक्सपेक्टेड सेल्सबाट टार्गेट प्रॉफिट घटाउने। तपाई त्यो दुईटा आइटम तपाईलाई दिएकै हुन्छ। एक्सपेक्टेड सेल्सबाट टार्गेट प्रॉफिट घटाउनुस्, तपाईको टार्गेट कस्ट आयो। फिजिबल कस्ट तपाईलाई क्वेशनले दिनै पर्यो। भनेको तपाईले यदि नयाँ प्रोडक्ट उत्पादन गर्न गइरहनु भएको छ भने तपाईले एक्सपेक्टेड सेलिङ प्राइस एक्सपेक्ट गर्यो तपाईको न्यू प्रोडक्ट मार्केटमा कतिमा जान सक्छ भनेर तपाईले विभिन्न विशेषज्ञहरुबाट एजेन्सीहरुबाट सहयोग लिएर रिसर्च गरेर मार्केट स्टडी गरेर तपाईले एक्सपेक्टेड सेलिङ प्राइस निकाल्नु पर्यो। त्यसपछि तपाईको प्रोडक्सन युनिट तपाईको कति हो, तपाईले कति प्रोडक्सन गरेर सेल गर्न खोज्नु भएको, त्यो अनुसार तपाईको एक्सपेक्टेड सेल्स भोल्युम आउने भयो। अनि तपाईले कति प्रॉफिट चाहनु भएको छ त्यो सेल्सबाट, 10%, 15%, 20%, 30%, त्यो घटाउनुस्, तपाईको टार्गेट कस्ट आइहाल्यो। टार्गेट कस्ट आइसकेपछि अब तपाईले आफ्नो प्रोडक्टको लागि लाग्ने टोटल कस्ट कति हो त्यो खोज्नु पर्यो। त्यो भनेको फिजिबल कस्ट भयो। अब टार्गेट कस्ट र फिजिबल कस्ट एनालाइसिस गर्नुस्, तपाईको प्रोडक्ट लन्च गर्ने या नगर्ने डिसिजन आउने भयो। ल प्रब्लम 3 एबीसी कंपनी क्वेशन पढे है मैले। एबीसी कंपनी इज डेभलपिङ अ न्यू प्रोडक्ट। हेर्नुस् यहाँ के भन्यो, एकदम क्लियर भनेको छ। एबीसी कंपनीले न्यू प्रोडक्ट डेभलप गर्दैछ अरे। इट सप्लाइज द फलोइङ इन्फर्मेसन। यस्तो इन्फर्मेसन दियो। हेर्नुस् न्यू प्रोडक्ट तपाईले लन्च गर्दै हुनुहुन्छ, आफैले सम्झिनुस् न्यू प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ। एक्सपेक्टेड मार्केट प्राइस 20। तपाईले एक्सपेक्ट गरेको मार्केटको प्राइस कति हो? 20 रुपैयाँ। 20 रुपैयाँमा तपाईको प्रोडक्ट बिक्न सक्छ भनेर तपाईले एक्सपेक्ट गर्नुभएको छ। टार्गेट मार्जिन अन सेल्स 25%। तपाईले सेल्समा 25% मार्जिन चाहनु भएको छ, टार्गेट प्रॉफिट चाहनु भएको छ। प्रोडक्ट लाइफ, तपाईको प्रोडक्ट लाइफ 5 इयर्स हो, 5 इयर्स सम्म तपाईले बेच्न सक्नुहुन्छ। एक्सपेक्टेड एनुअल सेल्स 1 वर्षमा 20,000 युनिट एनुअल सेल्स तपाईले 20,000 युनिट उत्पादन गर्न सक्नुहुन्छ। करेन्ट फिजिबल कस्ट, अहिले फिजिबल कस्ट कति रहेछ यसको? 16 लाख।
टार्गेट कस्ट र फिजिबल कस्ट तपाईँलाई थाहा भयो है? टार्गेट कस्ट कहाँबाट आउँछ? एक्सपेक्टेड सेल्सबाट प्रॉफिट घटाउने सेल्सबाट टार्गेट प्रॉफिट टार्गेट प्रॉफिट घटाउनु भने टार्गेट कस्ट आउँछ। अहिले फिजिबल कस्ट कति भन्यो यसमा? 16 लाख। भनेपछि त्यो टार्गेट कस्ट निकालेर यो फिजिबल कस्टसँग कम्पेयर गर्नुभयो भने तपाईको यो प्रोडक्ट लन्च गर्ने कि नगर्ने तपाईले सजिलै निकाल्न सक्नुहुन्छ। ल अगाडि रिक्वायर्ड के भन्यो? कम्प्युट द कस्ट रिडक्सन टार्गेट। तर यसले सोध्यो के त? कस्ट रिडक्सन टार्गेट भनेर सोध्यो है। व्हाट इज टार्गेट कस्ट भनेर। ल कस्ट रिडक्सन टार्गेट स्टेटमेन्ट बनाऊ। कस्ट रिडक्सन टार्गेट स्टेटमेन्ट अथवा स्टेटमेन्ट अफ कस्ट रिडक्सन टार्गेट लेख्न पनि सक्नुहुन्थ्यो। त्यही हो। सेल्स पहिला सेल्स कति हो? 20,000 युनिट। कतिको दरले? 20 इन्टु 20 20 को यति कि अरू केही अझै चाहिएला? इन्टु 5 पनि गर्नु पर्यो। लाइफ पनि छ नि त। 5 वर्ष हो नि। हेर्नुस् है 20,000 युनिट किन भन्दाखेरि तपाईको फिजिबल कस्ट टोटलमा दिएको छ 5 वर्षको। 20,000 युनिट तपाईले बेच्ने हो। यसको प्रोडक्टलाई 5 वर्ष भनेको छ अनि 20 रुपैयाँमा बेच्ने गर्दा 20,000 युनिट इन्टु 20 रुपैयाँको दरले इन्टु 5 वर्ष गर्दा तपाईको टोटल 5 वर्षको सेल्स भोल्युम आउने भयो। कति हुन्छ? 20 लाख। 20 लाख। लेस टार्गेट प्रॉफिट कति पर्सेन्ट भनेको छ? 25%। 20 लाख को 25%, 25 दुना 50, 5 लाख। टार्गेट कस्ट आइसक्यो। टार्गेट कस्ट 15 लाख। अनि यसलाई क्लोज गरिदिनुस्। करेन्ट फिजिबल कस्ट दिएको छ तपाईलाई हैन? करेन्ट फिजिबल कस्ट कति हो? 16 लाख। यो प्रोडक्ट तपाईले लन्च गर्नुहुन्छ? गर्ने हजुर गर्ने गर्ने कि नगर्ने? नगर्ने नगर्ने कि गर्ने? नगर्ने ए त्यस्ता कुराहरु हुन्छ। किन नगर्ने? कस्ट रिडक्सन टेक्निक अपनाएर गर्नु। तपाईले यो प्रोडक्ट लन्च गर्दा त टार्गेट कस्ट मिट भएको हुनुपर्छ नि त। फिजिबल कस्ट कति भयो? बढी भयो। भनेपछि तपाई यो प्रोडक्ट लन्च गर्नुहुन्न। कस्ट रिडक्सन टार्गेट कति आयो त? फिजिबल कस्ट माइनस टार्गेट कस्ट 1 लाख। यो सोधेको तपाईलाई क्वेशनले। व्हाट इज कस्ट रिडक्सन टार्गेट भनेको थियो। व्हाट इज टार्गेट कस्ट भनेको भए यही तपाईको सल्युसन सकिया थियो। तर यसले करेन्ट फिजिबल कस्टसँग कम्पेयर गरेर तपाईको कस्ट रिडक्सन टार्गेट कति हो त त्यो सोध्यो। भनेको टार्गेट कस्ट भन्दा फिजिबल कस्ट कतिले बढी छ भनेर सोधेको। 1 लाखले बढी छ। अब तपाईको कस्ट रिडक्सन टार्गेट के हुनु पर्यो त भन्दा कसरी हुन्छ तपाईको प्रोडक्टमा अब 1 लाख रुपैयाँले कस्ट घटाउन सक्नु पर्यो अनि बल्ल तपाई मार्केटमा जान सक्नुहुन्छ। यसले सोधेको यो भयो। भनेपछि के पर्यो हामीले जस्तै यो टार्गेट कस्टलाई हामीले प्लानिङ कस्टको रूपमा अनि फिजिबल कस्टलाई एक्चुअल कस्टको रूपमा लिन सकिन्छ। हुन्छ त्यही हो। टार्गेट कस्ट भनेको तपाईको यो एक्चुअल कस्ट फिजिबल कस्टलाई एक्चुअल कस्ट भनौं है। हामी उत्पादन गर्न गयौं भने एक्चुअली 16 लाख लाग्छ भनेको। तर तपाई यो टार्गेट कस्ट भनेको 15 लाख भन्दा बढी तपाई कस्ट बियर गर्न सक्नुहुन्न।
भनेपछि अब तपाईको अब हामीले मार्केटको हिसाबले हामीले 15 लाख लाग्यो भने उत्पादन गर्दा हुन्छ भन्ने हामीले गेस गर्यो हैन 15 लाखसम्म कस्ट लाग्यो भने हामी उत्पादन गरेर मार्केटमा जान सक्छौं त्यो भन्दा बढी भयो भने सक्दैनौं तर हाम्रो तर एक्चुअली जाँदा कति देखियो 16 देखियो भनेपछि 16 देखियो। अब तपाईले सक्नुहुन्न भने कति त कस्ट घटाउनु पर्यो त्यस तपाई मार्केटमा जानको लागि भन्दा 1 लाखले घटाउनु पर्यो 1 लाख कस्ट रिडक्सन टार्गेट भयो तपाई अब कसरी हुन्छ मेटेरियलमा केही चाहिँ वेस्टेजहरु कन्ट्रोल गरेर हुन्छ कि लेबरमा कन्ट्रोल गरेर हुन्छ कि अन्य कुनै ओभरहेडहरुमा कन्ट्रोल गरेर हुन्छ तपाई 1 लाख रुपैयाँको कस्ट रिडक्सन टार्गेटमा जानु पर्यो यो थियो प्रब्लम 3 को ए अब बी ले के भन्छ झन् मजाको क्वेशन हेर्नुस् त बी ले हेर यति 2 मिनेटमा हुन्छ यो if the company believes that it can reduce cost of product by not more than 10% is it feasible to introduce the product भन्यो यसले कस्ट अफ प्रोडक्ट लाई 10% ले घटाउन सक्छ भने यसले इन्ट्रोड्युस गर्न सक्छ भन्यो फिजिबल कस्ट कति हो 16 लाख 16 लाख को 10% घटाउँछ अरे 1,60,000 1,60,000 हुने बित्तिकै तपाईको फिजिबल कस्ट अब कति आयो 16 लाख माइनस 14,40,000 14,40,000 अब लन्च गर्न सक्नुहुन्छ सकिन्छ यही कुरा थ्योरी लेख्नु पर्यो here if company 10% feasible cost then its feasible new revised अथवा new feasible cost will be 40,40,000 which is less than target cost therefore it can introduce the new product in the market भनेर तपाईले थ्योरीमा लेख्नु पर्यो यो तपाईको आजको प्रब्लम 1 2 3 ल 4 पनि यस्तै रिलेटेड छ 4 लाई ट्राई गर्नु